दर्शक महानुभावहरू हार्दिक स्वागत गर्न चाहन्छौँ। अमेरिकाको डिसी महानगर क्षेत्रबाट सञ्चालित म विजय थापा। आज हामी यहाँहरूलाई सिधै अमेरिकाको क्यालिफोर्नियामा लान्छौँ र आज हामी विशेष गरिकन कर निर्धारण अर्थात् ट्याक्स फाइल अन्तर्गत भन्दा पनि विशेष गरिकन अमेरिकी सरकार अर्थात् जो बाइडेन प्रशासनले भर्खरै जारी गरेको कोरोना राहत सहायता र यसैको सेरोफेरोमा रही क्यालिफोर्नियामा विगत 1 दशकदेखि कर सम्बन्धी काम गर्दै आउनुभएका पञ्जीकृत अभिकर्ता अर्थात् इनरोल एजेन्ट सन्तोष शाहजीसँग हामी धेरै कुरा गर्दैछौँ। $1400 अन्य कुराहरू गर्नेछौँ। सबैभन्दा पहिले सन्तोषजी यहाँलाई इन्नेप्लिजमा हार्दिक स्वागत छ। नमस्कार सन्तोषजी। नमस्कार विजयजी। सबै श्रोताहरूलाई यो कार्यक्रम हेर्नको लागि धेरै धेरै धन्यवाद छ। म सन्तोष शाह क्यालिफोर्नियाबाट। हजुर। तपाईहरुको क्वेशन जे पनि क्वेशन होला ट्याक्सदेखि रिलेटेड स्टिमुलेसन पेमेन्टदेखि म तपाईहरुको क्वेशनको आन्सर गर्नेछु। आजको जो पनि मेरो आन्सर हुन्छ जस्ट इन्फर्मेसनल वेमा लिनु होला, किनभने सबैजनाको सिचुएसन अनुसार डिफरेन्ट आन्सर हुन्छ। तर आज म जस्ट एज इन्फर्मेसनल आन्सर दिनेछु तपाईहरुको क्वेशनको। हजुर। सन्तोषजी, अब दर्शकहरूलाई हामीले अलिकति सन्तोष शाहको बारेमा अलिकति परिचय गराउन चाहन्छौँ। सन्तोषजी नेपाल हैन जनकपुर पहिले अञ्चल छ, जनकपुर धनुषाबाट लामो भनौँ न स्थायी निवासी हुनुहुन्छ र अहिले अमेरिका 10 वर्षदेखि हुनुहुन्छ र विशेष गरिकन कर र यसैको सेरोफेरोमा रही काम गर्दै आउनु भएको छ। सन्तोषजीले अब हैन एसबिए अथवा हैन साइन्स इन बिजनेस एडमिनिस्ट्रेसन र एकाउन्टिङमा लेखा परीक्षणमा पनि अमेरिकाकै क्यालिफोर्निया स्टेट युनिभर्सिटीमा अध्ययन गर्नुभएको छ भने उहाँ चाहिँ अब भनौँ न इनरोल उहाँको पद चाहिँ इनरोल एजेन्टको रूपमा आफूले हैन प्रस्तुत गर्नुभएको छ र उहाँसँग आज हामी विशेष गरिकन सन्तोषजीसँग हामी यो $1400 कहाँ जान्छ, कहिले भेटिन्छ र अन्य कुराहरू हैन यो बेरोजगारका फाइदाहरू यहाँमा कुराहरू गर्नेछौँ। सबैभन्दा पहिले सन्तोषजी, तपाईँ क्यालिफोर्नियामा हुनुहुन्छ, निकै हैन यो कोरोनाको महामारी छ, सन्चै छ? हजुर, सब ठिक छ यहाँ। अहिले अब बिस्तारै पहिला भन्दा अलिकति बिस्तारै इम्प्रुभ हुँदैछ तर हुँदैछ हैन? हजुर। सन्तोषजी, अब तपाईको मैले धेरै कुरा पनि गर्न चाहिनँ, मूल विषयवस्तुमा हामी जाने भए सबैभन्दा पहिले चाहिँ नि सन्तोषजी बताइदिनुस् त बाइडेन हैन राष्ट्रपति जो बाइडेनले दस्तखत गरेको हैन हस्ताक्षर गरेको 1400 सहायता हैन त्यसलाई चाहिँ राहत सहायता कोष हामीले कहिले पाउने? हजुर। ओके, सो यो 1400 राहत सहायता बाइडेनले अलरेडी साइन गरिसकेछ। आज आइआरएसले बिहान आइआरएसको न्युज पब्लिकेसन अनुसार वेडनेसडेदेखि आउने बुधबारदेखि डिस्ट्रिब्युसन गर्ने उनीहरूको डिसिजन बनिसकेको छ। न्युजमा चाहिँ धेरै आइरहेछ, ब्याङ्कमा पैसालाई कसरी हेराइरहेछ अनि धेरै न्युजहरूमा छ। तर आइआरएसको अनुसार तिनीहरूले वेडनेसडेदेखि पैसालाई डिस्ट्रिब्युट गरिरहेछ। भनेपछि यो पत्रपत्रिकामा नि कसैले चाहिँ पैसा चाहिँ पेन्डिङ भनेको बिचारा दिनमा पनि रहछ भन्ने कुरा हो, त्यो पनि होला हैन उनीहरूले? अनि यो सन्तोषजी पैसा चाहिँ कसरी जान्छ? जस्तै एउटा सिधै कति प्रकारले जान्छ त एकपल्ट भनिदिनुस् त। कसरी पठाउँछन् उनीहरूले, कति तरिकाले पठाउँछन्? तिनीहरूलाई पैसा पठाउने अहिले 3वटा तरिका छ। पहिलो तरिका छ कि अगर तपाईको बैंक एकाउन्ट इन्फर्मेसन आइआरएससँग छ भने तपाईको बैंकमा डाइरेक्टली डिपोजिट गरिदिन्छ।
अगर तपाईँ इलिजिबल हुनुहुन्छ भने एउटा डाइरेक्ट डिपोजिट छ, अर्को यिनीहरूले एउटा डेबिट कार्ड भनेर नयाँ इस्यु चलाइरहेछ। सो सेकेन्ड फेजमा के गर्छ भने फर्स्ट फेज छ डाइरेक्ट डिपोजिट। अगर तपाईको बैंक अकाउन्ट छैन आइरेससँग भने तपाईको घरको एड्रेसमा तिनीहरूले डेबिट कार्ड पठाउँछ जसमा तपाईको $1400 त्यसमा क्रेडिट हुन्छ नि, त्यो डेबिट कार्ड तपाईँ युज गर्न सक्नुहुन्छ। त्यसपछि थर्ड अप्सन तपाईको घरमा चेक मेलमा चेक पठाउँछ अनि तपाईँ त्यो चेकलाई बैंकमा डिपोजिट गर्न सक्नुहुन्छ। यो तीनटैमा अगर कभर भएन भने तपाईसँग नेक्स्ट इयर अहिले स्टिल तिनीहरूले डिसाइड गरेको छैन हामी ट्याक्समा क्लेम गर्न सकिन्छ। कुनै कारणवश तपाईले तीनटै मध्ये कुनै पनि अप्सनमा तपाईले पेमेन्ट पाउनु भएको छैन भने हामी ट्याक्समा क्लेम गर्न सकिन्छ। हजुर, धन्यवाद सन्तोषजी। अब अर्को कुरा नि, तपाईँ हामी हैन अमेरिका पनि अलिकति धनी हुनलाई नै हैन अब अर्थको राम्रो होस् भनेर, परिवारको सम्पन्न होस् हैन, सबै कुराहरू राम्रो होस् भनेर आएको। यो पैसा दिएपछि त हैन महादेवको तीन नेत्र भन्ने नेपालीमा पनि छ हैन। हजुर, पैसाको मुख रातो हुन्छ भन्ने कुरा छ। त्यसैले हामीलाई पनि $1400 भनेको हैन एउटा धेरै माने राख्दछ हैन। भनेपछि अब यद्यपि हामीले कर तिरिरहेको छ भने हजुर, अब तपाईले भने जस्तै यो बुधबारदेखि चाहिँ आउन सुरु हुन्छ हैन त? हजुर। त्यसमा चाहिँ हामी केही दुविधा त लिनु परेन नि? नो, त्यो एकदम आइरेसले डिक्लेयर गरिसकेछ आज बिहान। वेडनेसडे बिहानदेखि तिनीहरूको फर्स्ट ब्याच डाइरेक्ट पेमेन्ट डिस्ट्रिब्युट गर्दैछ हैन। सन्तोषजी, अब यो अब मलाई एउटा भनिदिनुस् त, यो 2021 को कोरोना राहत सहायता यो चेक चाहिँ कोले चाहिँ हैन पाउँछन् र योग्यताहरू के हुन्छन्? ओके, सो ल अलिकति कम्प्लिकेटेड वेले यिनीहरूले लेख्छ हैन। लमा यिनीहरूले लेखेको छ जुन अहिले भर्खर पारित गरेछ, सबैजना कभर हुन्छ तर सर्टेन क्याटेगोरी दिएछ कि यो मान्छे कभर हुँदैन। सो फर्स्ट क्याटेगोरी यो छ कि जो युएसए रेसिडेन्स छैन ऊ चाहिँ कभर हुँदैन। जो पनि युएसए रेसिडेन्स छ र त्यसको इन्कम लिमिट भन्दा बिलो छ भने त्यो कभर हुन्छ। अनि इन्कम लिमिटेसन के छ भने जो मान्छे सिंगल टैक्स फाइल गरिरहेछ उसको $75,000 एजीआई भन्छ, एडजस्टेड ग्रॉस इन्कम तपाईको 75,000 छ भने तपाई फुल $1,400 पाउन सक्नुहुन्छ। तपाईको 75,000 भन्दा माथि गएछ भने अप टु 80,000 सम्म त्यसमा प्रोपोर्सनल गर्छ, तपाईको के पोर्सनलाई डिडक्ट गरेर तपाईलाई दिन्छ। र तपाई 80,000 टच गरिसक्नु भयो भने तपाईको इन्कम 80,000 गयो भने तपाईले पाउन सक्नुहुन्न, एलिजिबल छैन। सेम अगर तपाईको ट्याक्स स्टेटस म्यारिड फाइलिङ जोइन्टली छ भने 150,000 देखि सम्म तपाई पाउन सक्नुहुन्छ र 150 देखि लिएर 160 को बीचमा रिड्युस अमाउन्ट पाउनुहुन्छ र 160 भयो भने तपाई पाउन सक्नु हुँदैन। त्यसपछि तेस्रो क्याटेगोरी आउँछ भन्छ हेड अफ हाउसहोल्ड। अगर तपाई आफ्नो ट्याक्स हेड अफ हाउसहोल्ड भनेर फाइल गर्दै हुनुहुन्छ भने तपाईको लिमिट 112,500 देखि लिएर 120,000 को बीचमा छ। सो अगर यो तीनटै क्याटेगोरीमा तपाई जुन पनि ट्याक्स स्टेटसमा पर्यो भने अनि तपाईको इन्कम यो भन्दा बिलो छ भने तपाई 1400 को लागि एलिजिबल हुनुहुन्छ। हजुर सन्तोषजी, त्यो भनेपछि तपाईले यसरी हैन छुट्याउनु भयो हैन। अब यो रातको 1400 मा अब व्हाइट हाउसले त सप्ताहन्त भनेको यही शनिबार आइतबारदेखि नै आउने भने तपाईले भर्खर भन्नुभयो यो उसो भन्नु। अब नि सन्तोषजी एउटा कुरा भनिदिनुस् त, जस्तै हैन अब मैले 2000 अहिले त 20 21 हैन
हजुर 2020 को महामारी भर्खर 2020 को अहिले मार्च भयो, अब अप्रिलसम्म भए पनि कतिले यो महामारी कारणले गर्दाखेरि भरिसकेको कर दाखिला नगरेको पनि हुन्छ अक्सर। भनेपछि अब 20 मा मैले बाँकी नै छ भर्नलाई कर भनेपछि उनीहरूले चाहिँ के आधारमा चाहिँ जस्तै 19 को पनि मैले भरेको छुइनँ भनेपछि के आधारमा गर्छन् त? सो यिनीहरूले लमा लेखेको छ कि हामीले 2019 र 2019 र 20 को लेटेस्ट इन्फर्मेसन जुन आइआरएस सँग एभाइलेबल हुन्छ, आइदर 19 को छ, तपाईले 20 को फाइल गर्नु भएको छैन भने उसँग लेटेस्ट इन्फर्मेसन भनेको 19 को छ, तपाई 20 को फाइल गर्नु भएको छ भने उसँग लेटेस्ट इन्फर्मेसन भनेको 20 को छ भने त्यो इन्कम अनि त्यो इन्फर्मेसनले डिटरमाइन गर्छ। तर तपाईको अर्को क्वेशन थियो कि मैले 19 को पनि भरेको छैन, 20 को पनि भरेको छैन, अनि के गर्छ? त्यसको लागि यो पहिला जस्तै जुन फर्स्ट र सेकेन्ड टाइममा जुन नन फाइलर भनेर थियो, सो अलरेडी जसले नन फाइलरमा इन्फर्मेसन इन्टर गरिसकेछ फर्स्ट टाइम र सेकेन्ड टाइममा, त्यसलाई अहिले केही पनि गर्नु पर्दैन। आइआरएसले त्यही इन्फर्मेसनलाई फेरि युज गरेर तपाईलाई त्यो $1400 पठाउँछ। हजुर, भनेपछि अर्को पनि एउटा त्यसैमा मैले थप्न चाहे, यद्यपि हैन कर हैन यो आन्तरिक कर सेवाले हैन हाम्रो ट्याक्स रिटर्न भनेको कहिले गरेको छैन भनेको 2019 को गरेको छैन भने पनि त्यो 18 को आधारमा अलिकति गर्छ भन्नुभयो तपाईले हैन? नो, 18 को आधारमा गर्दैन, तिनीहरूले इन्कम 19 र 20 को लिन्छ हैन। तर तपाईले 19 र 20 केही पनि गर्नु भएको छैन भने उनीहरुसँग सो नन फाइलर जुन तपाईले लास्ट टाइम फाइल गर्नु भयो होला, किनभने फर्स्ट र सेकेन्ड टाइममा तिनीहरूले 18 को इन्फर्मेसनलाई युज गरेन, 19 को इन्फर्मेसनलाई युज गर्यो र जसको इन्फर्मेसन थिएन त्यसको लागि नन फाइलर भने अर्को तिनीहरूले वेबसाइट चलाएको थियो, अनि सबैजनाले गएर त्यसमा आफ्नो इन्फर्मेसन इन्टर गर्नु पर्थ्यो, नाम, सोशल सेक्युरिटी, बैंक एकाउन्ट, अनि त्यो इन्फर्मेसन युज गर्थ्यो। अनि तिनीहरूको लागि चाहिँ इन्कम इलिजिबिलिटी चाहिँ थिएन, किनभने फाइल गरेको छैन। तिनीहरूलाई थाहा होला कि मेबी तपाईँ ट्याक्स फाइल गर्ने रिक्वायरमेन्ट छैन भने तपाईले फाइल गर्नु भएको छैन, अनि त्यही भएर तिनीहरूले जस्ट नन फाइलर इन्फर्मेसन युज गर्छ। हजुर, भनेपछि सन्तोषजी यो 1.9 ट्रिलियन भनेको त खरब डलर हो नि, धेरै है नि त पैसा हैन? साथै जान्छ है हाम्रो पनि। धेरै, तर यिनीहरूले धेरै क्याटेगोरीहरुमा स्पेन्ड गरिरहेछ। यसको चाहिँ वर्ग गर्छौँ त यो केमा लागि चाहिँ उनीहरूले दिएको पैसा हो? यिनीहरू बिजनेसदेखि छ, कोभिड भ्याक्सिनको लागि छ, जनताहरूको लागि यो जुन स्टिमुलेसन पेमेन्ट हामी भन्दै त्यसको लागि छ, अनि अर्को चाहिँ फुड एन्ड नेचुरल, सो धेरै क्याटेगोरी छ जुन हामी त्यसको लागि छ यिनीहरू। हजुर, धन्यवाद यो विनोद शाहजीले ग्रेट इन्फर्मेसन भनिरहनु भएको छ। कणेल शिवजीले पनि दुवैजना नमस्कार, धेरै धेरै धन्यवाद छ। तपाईहरुको केही जिज्ञासा छ भने हामी लिन्छौँ, नभए हाम्रो केही जिज्ञासाहरू यही हामीसँग छँदैछ। सन्तोषजी, अब त्यसो भयो भने नि अब यो जस्तो तपाईले अहिले भन्नुभयो नि, अब त्यो उनीहरूले जुन 1.9 झन्डै करिब 2 खरब डलरको चाहिँ हैन घर घरमा पठाउने, घरको भाडा वा मोर्गेज भनेको यो किस्ताबन्दी तिर्ने, खाद्यान्न भनेको फुड स्टाफ भनेको नेपालीमा खाद्य सामग्री हुन्छ हैन, बालबालिकालाई पढाइको लागि हुन्छ, बेरोजगार भत्ता भने हाम्रो कुरा यो अब नि यो नयाँ नियम अनुसार चाहिँ यो आश्रित भन्छ नि, आश्रित योग्यता भनेको चाहिँ यो डिपेन्डेन्ट एलिजिबिलिटीको लागि चाहिँ अलिकति धेरै यसको व्याख्या हुन्छ, बुझ्ने गरिकन हाम्रो दर्शकहरूलाई भनिदिनुस् त सन्तोषजी। सो यो डिपेन्डेन्ट एलिजिबिलिटी यो पालि अलिकति डिफरेन्ट छ जुन पहिलाको दुईटा फर्स्ट र सेकेन्डबाट। पहिलाको रुल के थियो भने जो पनि चाइल्ड
बिलो 70 इयर थियो उसले मात्रै 500 र 600 चाहिँ एलिजिबल थियो। तर यो नयाँ जुन यसले गरेछ यसमा अलिकति वाइड बनाइदिएछ कि जो पनि डिपेन्डेन्ट छ। अब डिपेन्डेन्ट भनेको के छ भने तपाईले कसैलाई पनि आफ्नो ट्याक्स रिटर्नमा डिपेन्डेन्ट भनेर फाइल गर्नु भएको छ भने त्यसको एज लिमिट रिलेसन केही पनि फ्याक्टर गर्दैन। एज लङ एज त्यो एलिजिबल छ तपाईको डिपेन्डेन्टको लागि भने उसले पनि यो $1400 को लागि एलिजिबल हुन्छ। तर त्यो पैसा चाहिँ तपाईलाई आउँछ जसले ट्याक्स फाइल गरिरहेछ डिपेन्डेन्ट उसको नाउँमा आउँछ, डिपेन्डेन्टको नाउँमा आउँदैन। हजुर, दर्शक महानुभावहरू, सन्तोष शाहजी जनकपुर धनुषाको हुनुहुन्छ भने वरिष्ठ लेखापालको रूपमा चाहिँ क्यालिफोर्नियाकै ट्याक्स एकाउन्टेन्ट इन क्राउन होइन क्रो एलएलपीमा वरिष्ठ लेखापालको रूपमा कार्यरत हुनुहुन्छ। उहाँले भारतमा पनि यो फाइनेन्स सम्बन्धी वित्तीय सम्बन्धी पढ्नु सिपिए पनि त्यहाँ पढ्नु भएको थियो, पछाडि यता अमेरिका आउनु भएको छ। अहिले चाहिँ तपाईको पद चाहिँ इनरोल एजेन्ट EAIRS भन्छ होइन? हजुर। यो अब जस्तै हामीले त लेखापालहरू लेखा परीक्षकहरू सुनिन्छ होइन, यो इनरोल एजेन्ट EA भनेपछि यसले के काम गर्छ? तपाईको व्यापक क्षेत्रहरू के हुन्छ सन्तोषजी? सो इनरोल एजेन्ट भनेको अमेरिकामा ट्याक्स सेक्टरमा एउटा सबभन्दा ठुलो लाइसेन्सको रूपमा काम गर्छ। सो सबैलाई थाहै छ हामी अमेरिकामा बिना लाइसेन्सले के पनि गर्न सक्दैन। सो इनरोल एजेन्ट एउटा ट्याक्स लाइसेन्स हो युएसएमा। अनि लाइक मेरो लिमिटेसन चाहिँ अब के म ट्याक्स सेक्टरमा म जुन पनि काम अनि जुन पनि हेल्प गर्न सक्छु विथ इनरोल एजेन्टबाट। सो भोलिको दिनमा कसैलाई आइआरएसलाई को अडिट आयो अनि आइआरएसलाई अडिटलाई रिप्रेजेन्ट गर्नुपर्छ भने अमेरिकाको ट्याक्सको रुल अनुसार आइदर तपाईले आफै गर्न सक्नुहुन्छ, आइदर तपाई कुनै सिपिएलाई हायर गर्न सक्नुहुन्छ, आइदर इनरोल एजेन्टलाई हायर गर्न सक्नुहुन्छ र अटर्नीलाई। सो यो तीनवटा इनरोल एजेन्ट, सिपिए र अटर्नी एउटा हाईएस्ट लाइसेन्सको रूपमा आउँछ इन द ट्याक्स सेक्टरमा। भनेपछि अनि यो तपाईहरु जस्तै सिपिए चाहिँ के हुन्छ त नि? सिपिए भन्नाले अलिकति मोर वाइड भइहाल्यो हैन। सिपिए भएपछि तपाई अकाउन्ट, फाइनान्स जेमा पनि जान सकिन्छ। इनरोल एजेन्ट भनेको ट्याक्स स्पेशलाइजेसन हो। यो ट्याक्सको लागि त्यसमा हजुर जिज्ञासा आयो, when do people get their child credit from this time stimulus and what are the criteria for the getting it and in what form people will get भनेर जिज्ञासा आयो। सन्तोषजी भनिदिनुस् त यसको उत्तर। सो बेसिक आई थिंक तपाईले जुन चाइल्ड ट्याक्स क्रेडिटको जुन कुरा गर्दै हुनुहुन्छ, मेबी मैले अगर क्वेशन मैले तपाईको के पनि देख्न सकिन्छ। फेरि एकपल्ट तपाईलाई सम्झाउँछु। when do people get their child credit from this time stimulus and what are the criteria for getting it and what form people will get भनेर सोध्नु भएको छ। सो चाइल्ड ट्याक्स क्रेडिट जुन अहिले पास गरेको छ त्यो 2021 को लागि एप्लिकेबल हुन्छ। जुन अहिले चाहिँ $2000 छ चाइल्ड ट्याक्स क्रेडिट, तर 2021 मा त्यो 2000 लाई 3000 र 3600 गरेछ। 3600 जसको चाइल्ड 6 इयर भन्दा बिलो छ भने त्यसले 3600 सम्म पाउँछ र जसको चाइल्ड 6 मन्थ भन्दा बढी र 17 इयर भन्दा बिलो छ भने त्यसले 3000 सम्म पाउँछ। तर म त्यसमा एउटा एडिशनल एड गर्न सक्छु जुन नयाँ एनुअल एड गरेछ। पहिलाको चाइल्ड ट्याक्स क्रेडिटमा 2000 मा $1400 रिफन्डेबल थियो भने $600 नन रिफन्डेबल क्रेडिट थियो। जुन नयाँ आउँदैछ नेक्स्ट इयर त्यो 100% रिफन्डेबल ट्याक्स क्रेडिट छ। व्हिच इज सो यसको मतलब के भयो भने अगर तपाईले $1 पनि ट्याक्स लायबिलिटी छैन तब पनि तपाईले को चाइल्ड एलिजिबल भइरहेछ भने तपाईले
30,000 या 3600 सम्म तपाईलाई रिफन्ड आउँछ क्याशमा। भनेपछि राम्रै कुरा सुन्यो हैन त सन्तोषजी? राम्रै कुरा हैन त यो? हजुर, यो चाहिँ हाम्रो लागि राम्रो छ। आई मिन जनताहरूको लागि राम्रो छ। जो पहिला के हुन्थ्यो, अगर लेट्स से कि तपाईको ट्याक्स लायबिलिटी छैन भने तपाई $600 लस गर्नुहुन्थ्यो, किनकि त्यो नन रिफन्डेबल छ। सो मेबी म अलिकति टच गर्न चाहन्छु रिफन्डेबल र नन रिफन्डेबलमा। हजुर। नन रिफन्डेबल क्रेडिट ट्याक्स क्रेडिट के हो भने तपाईको ट्याक्स लायबिलिटी 0 छ भने तपाईको नन रिफन्डेबल क्रेडिट लस भइहाल्यो, तपाईले केही पनि पाउन सक्नुहुन्न, त्यो गन भइहाल्यो। सो लेट्स से तपाईको नन रिफन्डेबल क्रेडिट 500 छ, तपाईको ट्याक्स लायबिलिटी 200 छ भने तपाईको 200 लाई यसले गरेर एडजस्ट गरेर 0 बनाउँछ, तर स्टिल तपाईले $300 लुज गर्नुभयो। तर अहिले जुन नयाँ आयो कि चाइल्ड ट्याक्स क्रेडिट 100% रिफन्डेबल छ। सो लेट्स से तपाईको $3,000 क्रेडिट छ, तपाईको ट्याक्स लायबिलिटी 200 मात्रै छ, तपाईले स्टिल $2,800 क्याशमा पाउनुहुन्छ रिफन्ड एज अ रिफन्ड। सो इट इज अ रिफन्डेबल क्रेडिट इज द बेटर देन नन रिफन्डेबल क्रेडिट। हजुर, धन्यवाद सन्तोषजी। भनेपछि अब कुनै पनि हालतमा यो $1,400 त आयो हैन त सन्तोषजी? हैन त? अब यो यस्तो आउने बित्तिकै मान्छेहरूले लुगा सुनहरू किन्न त पाइँदैन नि त हैन यसले त? जे पनि गर्न पाइन्छ। घर खानको लागि दिएको हो नि त पैसा त हैन? दिन त खानको लागि दिएको छ, तर आजभोलि मान्छे जे पनि गर्न पाइन्छ। आजभोलि त मान्छेले पैसा लिएर स्टक मार्केटमा इन्भेस्ट गर्न सुरु गरिसकेका छन् है। तर त्यो अब खाली आधिकारिक रूपमा पक्राउ पनि हुन्छ। तर भन्न खोजेको के भने यो गएर नेपाल जाने पहेँलो धातु भन्छ नि सुनहरू किन्न चाहिँ भन्दा पनि यो जो हो भनेको समयमा चाहिँ हैन अलिकति अनिकालमा बिउ जोगाउनु, हुलमुलमा जिउ जोगाउनु भने जस्तै गर्नुपर्ने कुरा हो। सन्तोषजी, अब यो सबैभन्दा एउटा अभिरुचिको कुरा नि, अब भरे भोलिदेखि तपाईले भन्नु बुधबारदेखि तपाईले यो हैन बाइडेन प्रशासनले यो आइआरएसले पैसा पठाउन सुरु गर्छ। यद्यपि मेरो आम्दानी 2019 मा नि कम थियो भने अब 2020 मा चाहिँ बेसी भयो भने त मैले त्योभन्दा बेसी कमाएको छु भने त म त्यो योग्यतामा त पुग्दिनँ। यस्तो बेलामा चाहिँ साह्रै अप्ठ्यारो पर्छ, फाइदा हुन्छ कि हुँदैन, के हुन्छ सन्तोषजी? धेरै राम्रो क्वेसन छ सर यो। सो यसमा अलिकति डिफरेन्ट सिचुएसन अनि जनताहरूलाई आफ्नो ट्याक्स प्लानिङ गर्नुपर्छ यस्तोमा। सो सबभन्दा पहिला अगर तपाईको इन्कम 2020 मा बढी छ र 2029 मा कम छ भने 2020 को ट्याक्स फाइल नगर्नुस्, पहिलो कुरा ध्यान दिने। अगर तपाईले 2020 को ट्याक्स फाइल गर्नु भएन भने तिनीहरूले 2019 को इन्कम युज गरेर तपाईलाई $1,400 को चेक आउँछ। जब एकचोटि चेक आइसक्यो भने त्यो वापस कहिले पे गर्नु पर्दैन, इभन दो तपाईको इन्कम 2020 मा बढी गयो भने। हजुर, त्यस्तो छ हैन? हजुर सन्तोषजी, एउटा यहाँ जिज्ञासा आयो, के सोध्नु भएको छ भने कुन योग्यता आवश्यकता हुन्छ सरको त्यो पदको लागि भने तपाईको जुन पद भन्नु नि इए भन्नु नि ल और एमबीए अनि सरको अध्ययन नेपालमा या वा अमेरिकामा भन्नुभयो। छोटोमा उत्तर दिनुस् त सन्तोषजी। यसको लागि तपाईको आईआरएस को ट्याक्स को टेस्ट हुन्छ, 3 वटा टेस्ट हुन्छ। तपाई त्यो 3 वटा बिजनेस, इन्डिभिजुअल अनि ल को टेस्ट हुन्छ। तपाई त्यो 3 टेस्ट पास गर्नुभयो भने रिक्वायरमेन्ट चाहिँ 70% तपाईले स्कोर गर्नुपर्छ टेस्टमा, अनि पास भयो भने तपाई यो इए को लाइसेन्स लिन सक्नुहुन्छ। त्यो ल और एमबीए अनि पढेर हुनुपर्छ कि भनेर सोध्नु भएको छ। कुनै पनि त्यस्तो खासै रिक्वायरमेन्ट छैन, तपाईले टेस्ट पास गर्नुपर्ने छ। अनि टेस्ट पास गर्नको लागि तपाईले ब्याचलर चाहिन्छ। तर लाइक आईआरएस मा कुनै यस्तो रुल छैन कि तपाई कुनै डिग्री हुनुपर्छ यो लाइसेन्स लिनको लागि। तपाई लाइसेन्स लिन सक्नु। भनेपछि सन्तोषजी 2019 मा मेरो कम आम्दानी थियो, 2020 मा बेसी भयो भने
चाहिँ मैले अघि बिकै दोहोऱ्याएको फेरि बिचमा फेरि बेसी भयो भने त मैले त त्यो 1400 अन्य त्यो सुविधाहरू त्यो प्रत्येक हप्तामा पाइने त्यो होइन 300 को कुराहरू अन्य सुविधाहरू नपाउने हुनाले चाहिँ यसमा चाहिँ त्यो भर्नुभन्दा अगाडि चाहिँ तपाईहरु जस्ता होइन करमा काम गरेका व्यक्तिहरूसँग चाहिँ सम्पर्क गर्नु पर्यो होइन। हजुर अर्को सिचुएसन आउन सक्छ कि हुन सक्छ तपाईको 2019 मा पनि र 2020 मा पनि तपाई त्यो इन्कम लिमिट भन्दा माथि छ भने के गर्ने? हजुर त्यो छ हैन। अब मूल चुरो भनेको मुख्य एकदम महत्त्वपूर्ण कुरामा आउँछ सन्तोषजी। यो अब सबैभन्दा नि यो बेरोजगारी लाभहरू भन्छ अनइम्प्लोयमेन्ट बेनिफिट छ नि बेरोजगारी भत्ताहरूमा के छ यस बारेमा अलिकति सामान्य भाषामा हाम्रा दर्शकहरूलाई भनिदिनुस् त। यसमा अहिले भर्खर नयाँ लमा पास गरेको छ। तपाईले अनइम्प्लोयमेन्ट पाउनु भएको छ भने र तपाईको इन्कम $150,000 भन्दा बिलो छ भने $10,200 सम्म तपाईलाई ट्याक्स लाग्दैन फेडरलले। स्टेटको सबै स्टेटको आफ्नो रुल छ। सो अगर तपाईले ट्याक्स फाइल गरिसक्नु भएको छ भने अलिकति अप्ठ्यारो हुन्छ, तपाईको प्रोसेसिङ अलि लामो भइहाल्छ। ट्याक्स फाइल गर्नु भएको छैन भने तपाईको अनइम्प्लोयमेन्टमा 10,200 सम्म ट्याक्स लाग्दैन। सो त्यो कुरालाई ध्यान दिनु होला सबजनाले फाइल गर्दाखेरि। त्यो गर्नु पर्यो। एकैछिन म तपाईलाई एउटा अर्को एउटा जिज्ञासा यहाँ आएको छ। जिज्ञासा के भने सन्तोषजी के छ भने पक्नुहुन्छ त I and my wife are pending asylum हैन। रातिको विचाराधीनमा हुनुहुँदो रहेछ निवेदन। Just a week ago we received our first aid and SSN social security पाउनु भएछ। We don't have any income or any tax file record. My question is, are we able to get this stimulus check? If yes, what are the things that we have to do? Thank you. Okay. So पहिला तपाईको पहिलो क्वेशनको आन्सर यस, तपाईले पाउनुहुन्छ, तपाई एलिजिबल हुनुहुन्छ यसको लागि। कसरी पाउने? अगर तपाईको भन्नुभएको इन्कम केही पनि छैन भने तपाईले नन फाइलर जुन स्टिल इनले ओपन गर्छ अहिले गरेको छैन आइआरएसले, तर त्यो तपाईहरु मलाई फेसबुकमा फलो गर्नुहुन्छ भने म त्यहाँ धेरै पोस्ट गर्दै रहन्छु इन्फर्मेसनहरु, त्यहाँबाट तपाईहरु अपडेट लिन सक्नुहुन्छ। अर्को छ कि अर्को अप्सन यो छ कि तपाई 00 भनेर 2020 को ट्याक्स फाइल गर्न सक्नुहुन्छ, जसले गर्दा आइआरएस लाई तपाईको इन्फर्मेसन त्यसको सिस्टममा जान्छ अनि जति बेला तिनीहरुले $1,400 को ब्याच डिस्प्याच गर्छन् त्यसमा तपाई इन्क्लुड हुनुहुन्छ। हजुर सन्तोषजी, अब जस्तै नि अब अमेरिकामा हामी अरु आप्रवासीहरु जस्तै हामी पनि थुप्रै मानिसहरु चाहिँ कागजहरु जो सामाजिक पत्र हैन, पत्र संख्या भनौं न हैन, सामाजिक सुरक्षा संख्या भनेको सोशल सेक्युरिटी एसएसएन नभएको मान्छेले छैन, खाली हैन अब नगदमा काम गरिरहेको छ, तर यद्यपि कर तिरेको छ भने त्यस्ता मान्छेहरु योग्य हुँदैनन् है यसमा। यसमा अलिकति उ गरेछ भन्दैछ कि युएसए एलाइन रेसिडेन्स हुनु पर्छ। अगर रेसिडेन्स छ भने पाइन्छ, रेसिडेन्स छैन भने यसमा एलिजिबल हुन अलिकति हार्ड भइराछ। भनेपछि जस्तै काम गर्ने अनुमति दिएको छ भने त सामाजिक सुरक्षा संख्या भनेको सोशल सेक्युरिटी म त दिन्छ नि, त्यसले काम गर्छ? त्यसले काम गर्छ। सो जसले पनि सो ट्याक्स को हिसाबले जो पनि रेसिडेन्स छ, जस्तै स्टुडेन्टहरु जुन स्टुडेन्टहरु आउँछ तिनीहरुलाई ट्याक्स वाइज ट्याक्सलेमा रेसिडेन्स मानिरा छैन, तिनीहरुको लागि हार्ड भइराछ, तिनीहरु एलिजिबल छैन। तर जो एसाइलममा छ, वर्क परमिट छ, सोशल सेक्युरिटी छ भने तिनीहरुलाई पाउँछ। भनेपछि कागज पत्र नभएकोहरुको लागि चाहिँ यसमा मतलब कोसिसै नगरे हुन्छ, केही पनि हुँदैन हैन।
जो नन रेसिडेन्स छ। नन रेजिडेन्ट भनेपछि हजुर अनुमति पाएको छ सरकारबाट काम गर्ने तिमी गरी खाऊ भनेर दिएको छ त्यो मान्छेले पाउने भयो हजुर हैन नभए अन्यले यो पाउने भएन हैन हजुर यो पनि भयो अनि यो त कुरा भइहाल्यो हैन अब सन्तोषजी अब भनौँ न लगभग हामीले तपाईले सामान्य जानकारी हैन जस्तै हामीसँग आएका जिज्ञासाहरू सामान्य कुराहरू चाहिँ किनभने अहिले त त्यो आउने बित्तिकै सामाजिक सञ्जालमा पनि आइरहेको हुन्छ हैन तपाईहरुले पनि आफै पनि भनिरहेको हुन्छ अनि हामी सञ्चार माध्यमहरूले पनि कुराहरू लेखिरहेका हुन्छौँ हैन भनेपछि यो आम्दानी छ नि जस्तै 2 जनाको कमाई 1,50,000 भन्दा कम भयो भने चाहिँ पाइने हैन त हजुर त्यो भन्दा बेसी भयो भने नपाइने 1,60,000 भन्दा बेसी भयो भने पाइदैन तर 1,50,000 देखि लिएर 1,60,000 को बीचमा छ भने रिड्युस गरेर पाइन्छ त्यसमा तिनीहरूले क्याल्कुलेसन गर्छ बेस्ड अन इन्कममा 100% पाइदैन तर सर्टेन पर्सेन्ट पाइन्छ हैन भनेपछि अघि तपाईले भन्नुभएको दुई तीनवटा कुरा याद गर्नु पर्यो हैन 2019 मा जुन हामीले पाएको छौं यो त अहिले सन्तोषजी यो त हाम्रो तेस्रो नेपालीमा चाहिँ धनादेश भन्छन् चेक हैन पहिलो आयो के अरे भूतपूर्व राष्ट्रपतिको पालामा 600 आयो हैन पहिले 1200 आयो त्यसपछि 600 आयो अनि यो अब 1200 1400 यो 1400 आउँछ 14 6 अस्तिको 600 आएको हैन यो पनि आउने भयो भने तेस्रो आउने भयो अब पनि फेरि आउँछ कि सन्तोषजी के छ अहिले त्यो भन्न अलि हार्ड छ अब अगर भाइरसको सिचुएसन यस्तै भयो भने आई थिंक यिनीहरूले बाइडेनले 2 दिन पहिला उ गरिरहेछ कि जुलाई 4th देखि होप गरिरहेछ जम्मै कुरालाई ओपन गर्ने फेरि आई थिंक त्यसको टार्गेट चाहिँ मई फर्स्ट विकमा सबैलाई भ्याक्सिन लगाइसक्नु पर्ने मे फर्स्टमा लगाउनु भनेपछि अब चाहिँ हैन जति पनि सरकारको हैन सुविधाहरू खाद्य सुविधाहरू भनेको यो उ भन्छ हाम्रो त्यो उसमा चाहिँ कस्तो गर्छ के भन्छ भने भन्छ फुड स्ट्याम्प भन्ने हुन्छ खाद्य सुविधाहरू जो मान्छेले त्यो उपयोग गरिरहेको छ हैन अब चाहिँ हामीले एक वर्ष भित्रमा त हामीले त 3 पटक ल्याउने हैन 1200 600 1400 यो आउँदैछ अब सधैँभरि नै यही अब हैन आउँछ कि भनेर प्रतीक्षा गर्नु भएन हैन सन्तोषजी आई डोन्ट थिंक सो किनभने यसो नि त मान्छेलाई त लोभ लाग्छ नि हामी पनि अब नेपालीहरू यसो आउँछ कि भनेर त्यसरी हैन बरु काम नगरेको भन्ने हुन्छ नि भनेपछि जुन पैसा सरकारले दिइरहेको छ बाइडेन प्रशासनले त्यो पैसा चाहिँ हैन आफ्नो गर्जो टार्न भन्छ नि चुला बाल्नलाई हैन रोटी पकाएर अथवा भात खानलाई दिएको हैन आफ्नो घर भाडा तिर्नको लागि अथवा के अरे भनौँ न विभिन्न उपयोग गरेका सामग्रीहरू तिर्नलाई दिएको पैसा हैन भनेपछि यो कुरामा चाहिँ हामीले स्पष्ट के भयौँ भने आगामी बुधबारदेखि चाहिँ आउँछ भनेर आइआरएसले पनि त्यो लेखेको छ हैन अनि सन्तोषजी यो कहिलेकाहीँ नि गत असमा पनि बेलामा आउँछ यो चाहिँ गलत ठाउँमा मान्छेलाई गएको छ अवस्था छ भने त्यो पैसा कसरी असुल हुन्छ तिनीहरूलाई लाख मान्छेलाई गएको हुन्छ हो यो एकदम रियल स्टोरी हो अनि यो धेरै भएको छ सो अगर तपाईको पैसा कुनै गलत ठाउँमा गइसक्यो तपाईले पाउनु भएको छैन भने के गर्नु त्यसको लागि सो आइआरएसलाई तपाई कल गर्न सक्नुहुन्छ तर अहिले उनीहरूलाई कल गर्नु भनेको होल डे पनि फोनमा बस्यो भने पिक गर्दैन कहिलेकाहीँ हैन त्यस्तो अवस्थामा सिम्पल तरिका के छ भने जब तपाई ट्याक्स फाइल गर्नुहुन्छ त्यसमा तपाई भन्न सक्नुहुन्छ कि मैले पैसा पाएको छैन अगर गलत ठाउँमा गएछ भने अगर चेकमा छ भने त्यो त्यहाँ मान्छे बसिरहेछ भने त्यो चेक रिटर्न जान्छ आइआरएससँग अनि तिनीहरूसँग रेकर्ड हुन्छ तर तपाईले पाउनु भएको छ भने तपाई ट्याक्समा त्यसलाई क्लेम गर्न सक्नुहुन्छ हजुर त्यो तपाईले पनि एउटा धन्यवाद तपाईलाई यो सुविधा भन्नुभयो हैन अनि अब हामीले धेरै कुराहरू यो सन्तोषजी तपाई आफै नै हैन 10 वर्षदेखि दर्शक महानुभावहरू सन्तोष शाह नेपाल जनकपुर घर भई अमेरिका आउनु भएको 10 वर्षदेखि नै यहाँ हुनुहुन्छ भारतमा पनि पढ्नुभयो
भारत पढेपछि अमेरिका आउनुभयो र इए भनेको हैन यो अधिकृत यो पञ्जीकृत अभिकर्ता भन्छ नेपालीमा त्यो हुनुहुन्छ कर सम्बन्धी काम गरिरहनु भएको छ। यहाँ अमेरिकामा साक्रामेन्टोमा हैन साक्रामेन्टो भन्दा हैन साक्रामेन्टो विश्वविद्यालयमा अध्ययन गर्नुभएको हो र हैन अब विभिन्न क्षेत्रमा तपाईले अब नेपाली समुदायलाई पनि सघिरहनु भएको छ। अहिले वर्तमान चाहिँ क्रो एलएलपी CROWE लेख्छ तर क्रो एलएलपी मा तपाई चाहिँ वरिष्ठ लेखापालको रूपमा काम गरिरहनु भएको छ। हजुर हैन अब तपाईले धेरै पढ्नुभयो। तपाईलाई यदि सन्तोषजी अब तपाईले एकपल्ट नि जसरी तपाईलाई कोही मान्छेले सम्पर्क गर्नु पर्यो भने तपाईको आफ्नो फोन नम्बर त भन्नु पर्यो नि, एकपल्ट भनिदिनुस् त। म यहाँ मेरो फोन नम्बर एकछिन भन्छु सन्तोषजी। हजुर सन्तोष शाह फोन नम्बर हैन भनिदिनुस् त कति? 530 530 20 4127 फेरि एकपल्ट भन्नु त। 530 220 4127 हजुर ल दर्शक महानुभावहरु सन्तोष शाहजीलाई केही बुझ्नु छ भने उहाँले सहयोग गर्नुहुन्छ र उहाँलाई पनि हाम्रो शुभकामना छ। अब सन्तोषजी अब हामी लगभग कार्यक्रमको अन्त्यमा आइसकेका छौं। हजुर सन्तोषजी अझै पनि नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अब इनेप्लिजमा तपाईको पहिलो पटक काम हामीले धेरै कुराहरू व्याख्या गर्न सकेनौं गर्न चाहिनौं किनभने सन्तोषजी यो जुन विधेयक पारित भएर कानुन पनि बनिसक्यो हैन? हजुर 628 पृष्ठको छ नि त हैन? हजुर अब यसमा त धेरै कुराहरू छन् हैन? त्यो विधेयक भने यो त कानुन बनिसक्यो 628 पन्नाको भने 2-3 दिन त त्यो यसमा लाग्यो हैन? यसमा धेरै व्याख्या गर्न चाहनुहुन्न। तथापि नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई संक्षेपमा छोटकरीमा चाहिँ के भन्न चाहनुहुन्छ? केही तपाईले हैन मैले सोध्न बिर्सेको छुटेको कुराहरू के भन्न चाहनुहुन्छ सन्तोषजी? अलिकति म एउटा कुरामा टच गर्न चाहन्छु। हजुर सो अगेन मैले पहिल्यै भनिसकेको थिएँ, म जे पनि यहाँ कुरा गर्छु इन्फर्मेसनल हो। तर जुन तपाईले अघि क्वेशन सोध्नु भएको थियो कि मेरो इन्कम 2019 मा कम छ 2020 मा लिमिट भन्दा बढी छ। सो मैले आन्सर दिए थिएँ कि त्यति बेला 2020 को ट्याक्स फाइल नगर्नुस्, 2029 को बेसमा तपाईले $1400 पाउनुहुन्छ। क्वेशन आउँछ कि मेरो 2019 मा पनि र 2020 मा पनि लिमिट भन्दा बढी छ इन्कम भने कसरी $1400 पाउने? ट्याक्स प्लानिङ। यसको लागि अब धेरै बढी छ भने लेट्स से कि तपाईको 160,000 को ठाउँमा तपाईको 250,000 छ भने अलिकति हार्ड छ। तर कहिलेकाहीँ के हुन्छ नि, जस्तै तपाईको 161,000 छ, तपाईले पुरै $1400 लस गरिसक्नु भयो। त्यसको लागि त्यहाँ ट्याक्स प्लानिङ गर्न सकिन्छ। तपाईसँग स्टिल टाइम छ अप्रिल 15 सम्म। त्यो इन्कमलाई तपाई रिड्युस गर्न सक्नुहुन्छ $1400 पाउनको लागि। त्यसको लागि अगर तपाईसँग रिटायरमेन्ट अकाउन्ट छ भने कन्ट्रिब्युसन गर्नु भएको छैन 2020 को भने तपाईसँग अप्रिल 15 सम्म ड्यू डेट छ। तपाई त्यसमा मैक्सिमम कन्ट्रिब्युट गर्नु, जसले गर्दा तपाईको एजीआई 160 र 150 भन्दा बिलो भइहाल्छ अनि 2020 को ट्याक्स फाइल गर्नु अनि तपाईले $1400 पाउनुहुन्छ। हजुर धन्यवाद सन्तोषजी। म एउटा जिज्ञासा पनि आयो, तर त्यो भन्दा अगाडि दर्शक महानुभावहरु यो कार्यक्रमको यो प्रत्यक्ष प्रसारणको सौजन्यता प्रायोजन जेन ट्राभल्स ले गरेको हो र जेन ट्राभल अमेरिकाको वाशिंगटन डीसी मा पनि यसको सम्पर्क स्थान रहेको छ। म एकपटक सम्पर्क भनिदिन्छु। जेन ट्राभल्सलाई भनेको नेपाल आउन जान पर्यो सस्तो मूल्यमा। सस्तो मूल्य भनेको सरल र सजिलोसँग नेपाल जाने हो भने तपाई सम्पर्क गर्न सक्नुहुन्छ
5521508 फेरि एकपल्ट दोहोऱ्याए 20255211508 अथवा info@gentravel.com मा पनि सम्पर्क गर्नुहोस् र यसको चाहिँ काठमाडौँ त्रिवेणी मार्ग ठमेलमा पनि रहेको छ भने हिमालय जाभा भन्दा माथिपट्टि रहेको छ र अमेरिकाको वासिङटन डीसीमा यसको कार्यालय पनि रहेछ र भर्खर हामी न्युयोर्कमा पनि कार्यालय खुलेको हाम्रो यसका सञ्चालक सुरज बस्नेतजीले जानकारी गराउनु भएको छ। सुरजजी धन्यवाद। नेपाल जानु पर्यो भने हामी जेन ट्राभल्सलाई सम्झौँ। यो कार्यक्रमको प्रायोजन जेन ट्राभल्सले गरेको र सन्तोषजी एउटा फेरि जिज्ञासा आयो। हजुर। फेब्रुअरी 2021 युएसए डिबी परेर आउनु भएको फ्यामिली हुनुहुन्छ हैन? सुन्छ है, फेब्रुअरी 2021 युएसए डिबी परेर आउनु भएको फ्यामिली हुनुहुन्छ। सोशल लिएको 1 हप्ता भयो। अहिलेको $1400 स्टिमुलस पाउनुहुन्छ कि नाइ भनेर सोध्नु भएको छ। मोस्ट प्रोबेबिलिटी पाउनुहुन्छ, किनभने यो जुन ल पास भएको छ 2021 मा भएको छ। मैले अघि प्रोग्राममा हामी भनेको थियौँ कि तपाईँ नन फाइलर जब ओपन हुन्छ त्यसमा गएर आफ्नो किनभने तपाईँको इन्फर्मेसन आइरेससँग छैन, तपाईँ त्यसमा गएर आफ्नो इन्फर्मेसन फिलअप गर्नु अनि मोस्ट प्रोबेबिलिटी पाउनुहुन्छ। किनभने त्यस्तो खासै मैले त्यस्तो स्पेसिफिक रुल हेरेको छैन कि कहिले आउँदाखेरि, किनभने ग्रीन कार्ड हुनु बित्तिकै तपाईँ रेसिडेन्स हुनुहुन्छ अमेरिकाको लागि। हजुर, उहाँले त्यही भन्नु, त्यही राजेशजीले थप्नुभयो। पाउनुहुन्छ भने कसरी एप्लाई गर्ने फेरि एकपल्ट भनिदिनुहोस् त। कहाँ जानुपर्ने? हजुर, आइआरएसको वेबसाइटमा irs.org वेबसाइटमा गएर जब तपाईँ त्यो वेबसाइटमा जानुहुन्छ फर्स्टमा तपाईँको लेफ्ट साइडमा कोभिड रिसोर्सेस छ, त्यसमा क्लिक गर्दाखेरि तपाईले नन फाइलर भनेर अप्सन आउँछ। त्यसमा गएर तपाईँ आफ्नो सोशल सिक्युरिटी, डेट अफ बर्थ, एड्रेस अनि बैंक एकाउन्ट त्यसमा इन्फर्मेसन इन्टर गर्नु अनि त्यसले गर्दा तपाईलाई आइआरएस को सिस्टममा जान्छ। हुन सक्छ तपाईले भन्न सक्छ कि तपाईँ इलिजिबल हुनु भएको छैन अहिले, अनि किप ट्राई गर्नु, कहिले काहीँ टाइम लाग्छ तपाईको इन्फर्मेसन तिनीहरुको सिस्टममा जानको लागि। र लास्टमा अगर कुनै पनि वेले तपाईँ पाउनु भएन भने मोस्ट प्रोबेबिलिटी नेक्स्ट इयरको ट्याक्समा यिनीहरूले फेरि रिबेट क्रेडिट भनेर हाल्छ नि, तपाईँ त्यहाँ लिन सक्नुहुन्छ। हजुर, दर्शक महानुभावहरू फेरि एकपल्ट मैले यस विज्ञापन समय लिएँ। एउटा हाम्रो टेक्सास राज्यमा मलको स्टोर भन्ने खुलेको छ, जहाँ तपाईहरू नेपाली सामानहरू नेपालको हैन मरमसलादेखि लिएर नेपालको चियापत्ती, नुन अमिलो पिरो, नेपाली सामानहरू भनेको नेपाली टोपी, नेपाली सामग्रीहरू सबै चिज पाउने हुनाले मलको स्टोर भनेको छ, जो चाहिँ लेविसभिल टेक्सासमा म्युजिक सिटी मल भित्र रहेको छ। यसको सम्पर्क चाहिँ 9723160700 अर्थात् 97231600700 रहेको छ र यसका सञ्चालक प्याट्रिक सुवेदी हुनुहुन्छ र मलको ट्राभल्स, जहाँबाट हामीले अमेरिकाको 50 राज्यबाट मगाए तापनि उहाँले घर दैलोमा चाहिँ सामान पुर्याइदिनुहुन्छ। हामीले पनि केही मगाएका थियौँ। दर्शक महानुभावहरू, अब हामी कार्यक्रमको अन्त्यमा आइरहेको छ। अघि तपाईँले भनिदिनु भयो, अब हामीले चाहिँ यो हप्ताभित्रमा सन्तोषजी 1400 चाहिँ पाउने नै भएन, लक्ष्मी आउने भएन हैन त? आउने हो सर, लक्ष्मी चाहिँ कतै जान्दैनन् हैन त? जाँदैन, कहीँ जाँदैन। ढिलो हुन सक्छ तर आइन्छ। यद्यपि अलिकति ढिलो जस्तो पाइनौँ भने चाहिँ हामीले के गर्ने, सम्पर्क गर्दाखेरि कसरी गर्ने सन्तोषजी? अहिले आइआरएसलाई सम्पर्क गरेर केही पनि फाइदा छैन, तिनीहरूको वर्कलोड धेरै छ। केही दिनसम्म वेट गर्नु, अनि आएन भने तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ। मेबी एक दुई महिना पछि। अहिले ट्याक्सको बर्डन पनि छ नि यसलाई, यो अप्रिल 15 ले गर्दा। तर सेम कुरो गर्छ, अगर जसले भन्छ कि पाएको छैन अनि नेक्स्ट इयरको ट्याक्समा तपाईँ क्लेम गर्न सक्नुहुन्छ। भनेपछि यद्यपि हामीले योग्यता छौँ भने चाहिँ हाम्रो पैसा चाहिँ हैन कति ठाउँमा जस्तै हैन, कति ठाउँमा गायब हुने जस्तो अमेरिकामा त्यस्तो हुँदैन हैन। त्यस्तो हुँदैन, तपाईँ पाउनुहुन्छ। ढिलो नआथ्यो तर पाइन्छ, त्यो पाइन्छ।
दर्शक महानुभावहरू, फेरि एकपटक म हाम्रो सन्तोष शाहजीलाई धन्यवाद दिन चाहन्छु। ट्याक्स क्षेत्रमा 10 वर्षदेखि काम गरिरहनु भएको छ र उहाँ काम गर्ने कार्यालयको नाम चाहिँ क्राउन एलएलपी रहेछ र वरिष्ठ कर होइन लेखापालको रूपमा काम गरिरहनु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। विशेष गरिकन म न्युयोर्कको हाम्रो चिकित्सक हाम्रो दाई डाक्टर विनोद शाहजी, जो हाम्रो नजिकको मान्छे हुनुहुन्छ, जनकपुरकै हुनुहुन्छ, डाक्टर विनोद शाह दाईलाई पनि विशेष धन्यवाद दिन्छु। विनोद शाहजीले यसरी हाम्रो सन्तोष शाहजीलाई जोड्नुभयो। लामो समयदेखि सन्तोषजीले पनि सोधिरहनु भएको थियो एकपटक गरौँ भनेर, हामी आज मौका मिल्यो। सन्तोषजी, तपाईँलाई पनि इनेप्लिस परिवारको तर्फबाट धन्यवाद। जे जति तपाईँले जानकारी दिनुभयो यो हाम्रो लागि, विशेष गरिकन हाम्रा दर्शकहरूलाई पनि नेपाली समुदायलाई काम लाग्छ भन्ने विश्वास गरेका छौँ। यति भन्दै सन्तोषजी केही भन्न चाहन्छ अन्त्यमा? तपाईहरुलाई केही पनि ट्याक्सदेखि क्वेसन छ, मलाई तपाईले कल गर्न सक्नुहुन्छ। तपाईको क्वेसनलाई म आन्सर गर्न ट्राई गर्छु। अनि मैले अघि नै भनिदिएँ, जति बेला मलाई एभ्री सन्डे बाई एपोइन्टमेन्ट म फ्री कन्सल्टिङ प्रोभाइड गर्दैछु आफ्नो कम्युनिटीको लागि। कसैलाई पनि ट्याक्स कन्सल्टिङ चाहियो भने मेरो एक्सपर्टाइजेसन भनेको ट्याक्स प्लानिङ कन्सल्टिङतिर धेरै रहेछ। सो बाई एपोइन्टमेन्ट तपाईँ सन्डेको म फ्रीमा ट्याक्स कन्सल्टिङ दिँदैछु, हाफ एन आवरको, आधा घन्टाको समय तपाईँले दिनुहुन्छ। ल, धन्यवाद इनेप्लिस परिवारको तर्फबाट कर विज्ञ सन्तोष शाहजीलाई धन्यवाद दिँदै म पनि आज बिदा हुन चाहन्छु। शुभरात्रि, नेपालमा शुभ प्रभात। नमस्ते। नमस्ते सबजनालाई। नमस्ते विदेश।